हर महादेव। सबैजना सन्चै हुनुहुन्छ? आज हाम्रो दोस्रो दिन लाई अन्तिम दिन बनाउने प्रयास जारी छ। सिम्पटीबाट अलिक भर्खरै हिँडेको, अब अराउन्ड 2 आवर्समा पाँच पोखरी अराउन्ड 5:30 हुन लाग्यो। हिजो बेलुका 9 बजी चाहन्छुतिर यति ठुलो पानी पर्यो, अनि माथिल्लो भेगमा त हिउँ पनि परेछ, अहिले देखिन्छ पनि होला। अघिल्लो भिडियो हेर्नु भएको छैन भने त जरुर हेर्नु है, डिस्क्रिप्सनमा छ। इमर्सतिर सजेसन पनि आइसक्यो, त्यो नहेरिकन यसमा अलिक मजा नआउला। हुन त पाँच पोखरी यसैमा छ, सो मलाई 5 पोखरी मात्र हेर्नु छ, तेरा बकम पुसे गफ सुन्नु छैन, हिँडेको बाटो हेर्नु छैन भनेर सशङ्कित भएर भन्नुहुन्छ भने यही भिडियो तपाईँकै लागि हो। पाँच पोखरी त होली लेक अफ नेपाल, जहाँबाट जुगल हिमाल देखिन्छ। जुगल हिमाल भने 3 हिमालको ग्रुप हो, स्क्रिनमा देखिसक्नु भयो कुन कुन हो हिमाल भनेर। बिस्तारी जाउँ, अगाडि पढौँ, आजको दिनलाई एकदम यादगार बनाऊ। यहाँ हेर्न सक्नुहुन्छ कि तपाईँहरूले कति धेरै ढुङ्गा चट्टान, यस्तो हेर्दाखेरि यति बलियो ढुङ्गा जस्तो देखिरहेको छ नि, कति वर्ष पुरानो। यो ट्रेलमा धेरै नै देख्न सक्नुहुन्छ है तपाईँहरूले, यो 2 रङको मिक्सिङ। अब यहाँलाई चाहिँ अलिकति जोखिमपूर्ण देख्दछु म, त्यही भएर यो रेलिङ पनि हाल्या रहेछ। यो सानो हेर्नु न कसरी माथि उक्लिनु पर्ने बाटो, पुरै यो रसाएको। यस्तो भयो ठाउँबाट हिँड्नु परेको छ होइन, तर रमाइलो छ। यहाँ हेरिसोस्, यसलाई हिउँ भन्ने हो कि असिना भन्ने हो है, म अलिक कन्फ्युज भइरहेको छु। यहाँ पुरा हेर्दाखेरि बाटो पनि पुरै यस्तो भएको छ। पाँच पोखरीमा गएर मुख धुने भनेर मैले मुखै धोएको छैन, पुरा यस्तो होइन। अलिक बाक्लो हिउँ भन्दा अगाडि छ, असिना परेछ कि, कति बाक्लो, धेरै नै बाक्लो छ। पुरै पहाड, पुरै सेतम्बै त छ हाइट। यहाँ माथि पुग्नु छ, यस्तो ठाडो छ हाइट, सोसँग भइसक्यो यहाँ। त्यो मुसो देख्यौँ है हामीले छिरीको, बन्द भयो मुसो, पाहाडको मुसो। फाइनल्ली घरहरू देखियो भनौँ न, होटेलहरू है। ऊ अझै मास्टर साइडमा पर्छ जस्तो लाग्दछ, गाह्रो भयो, मुख सुकिसकेको अवस्थामा पानी पनि ल्याएको छैन अहिले त। नचाहिने सामानहरूलाई चाहिँ भने एकदम इम्पोर्टेन्ट चाहिने नै सामानलाई चाहिँ मात्रै ब्यागमा हालेर लिएर आएको, नत्र अरू बाँकी चाहिँ नसेम्पटी होटेलमै छोडिदियो हो कि। बन्द रहेछ, कति धेरै परेर छ हेर्नु न यो कहिलेदेखिको, यो हिजो मात्रै होइन 2-3 दिन अगाडिदेखिको हेर्नु न, पुरै ठाडै उकालो छ हौ पुरै। अझै तन्नै पो रहेछ त, अन्त यहीँबाट चाहिँ देखिने होला भनेर। ए भाइ कहाँ हो कि अब अझै, यसलाई चाहिँ भन्छ लौरी बेना, अनि 39 चान्चनको हाइटमा छ, 39-30 प्लस समथिङ छ है। अनि यस्तो ठाडो उकालो है, बल्ल बल्ल उक्लियो, अनि यहीँ त होला भन्ठानेर आइयो होइन रहेछ, अझै उता रहेछ 2 घन्टा
non sto bene, so che ho già un bene. Mi ha sepani, eh? Chal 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 bagi ras. Metti ci so la che pan. Ah. Finally, around 2 ghanta aadha lagyo hola nasim party bada panch pokhari aipugna lai hernu chai ghati sukera yesto bhacha bolnai naune bhacha pani ko byawastha chha ki chaina haina tato pani khanu paryo so chiya chiya khaye pachi ani tespachi hami lake lai chai herna lagchham yaha chai naya hotel bandai chha jasto chha hai tapai ra aauda chai yaha pani aunu sakcha hai aunu saknuhuncha tato pani ra kalo chiya khaye pachi alikati josh badhya chha अलिकति जागर चल्या छ पाँच पोखरी भतङ समितिले खोज तलाश गरी पाँच पोखरी पत्ता लगाएको आधार छ है कसरी चाहिँ भेटाउनु भा भनेर एकादशीको कुराहरू जनै पूर्णिमाको कुराहरू होला सायद तपाईहरुले पढ्नु भयो भने मजाले भेट्न सक्नुहुन्छ मैले चाहिँ अहिले पढिन है किनकि मैले एक्चुअली पढिसकेको छु यो सो हजुरहरुलाई यो थोरै तपाईहरुलाई चकित पारौ है त पोखरी देखाएर हाम्रो होली लेक है त मैले अहिले देखेको यहाँ सिधा स्ट्रेटली देख्न सकिने भनेको लेक एक दो तिन चार पाँचैवटा देख्न सकिने रहेछ है यहाँ त नि हेर है त क्या दामी देखिरहेको छ नि होइन हाय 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 हर हर महादेव अब पहिला हामी जाउँ त पाँच पोखरी महादेवको दर्शन गर्न एन्ड देन घुमाउँदा घुम्ने त हो नि हामी त यही त हो अरू के छ र नेपाली ब्लग Rana Rana Ranu Rana यसरी त्रिशूल राखिया छ हैन कसैले चढाइदिनु भएको होला सायद के हो कुन्नी यहाँ हेर्नु अब सकिन्छ अगाडि मन्दिर अलमोस्ट अलिअलि मुस्ताङ जाँदै गर्दाखेरि मुक्तिनाथको त्यो सेपमा आउन खोजेको मन्दिर जस्तो देखिँदो रहेछ होइन अब एकदम पवित्र स्थानमा आइसकेको अवस्थामा हामी गएर दर्शन गरौँ हर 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 महादेव शम्भो शङ्कर यहाँ देख्न सकिन्छ नन्दी है हेर्नुहोस् कति धेरै यो जनै पूर्णिमामै होला सायद धेरैजनाले त्रिशूलहरू चढाउनुहुन्छ महादेव भनेको कस्तो ठाउँमा बस्नुहुन्छ तपाईँहरूलाई थाहा नै छ एक नम्बर जहाँ चाहिँ अलि पहाड छ अलि अस्तिलो छ अलि कुना कुन्तेरामा बस्ने हो महादेव अनि महादेवको दर्शन गर्नु भनेपछि फेरि हामी हाय हाय रे हर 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 महादेव पाँच पोखरी महादेव की जय फाइनली आइपुग्यो पाँच पोखरी महादेव बेटा दर्शन गर्न आइपुग्यो सबैलाई बाटो देखाउनु हुनेछ धैर्य गर्नुहोस् सबै कुरा ठिक हुनेछ कोसिस गर्न नछोडौँ हिम्मत नहारौँ अलवेज सफल हुनेछ राम्रो कुरा गर्दाखेरि अलवेज सफल हुन्छ है त म के गर्दैछु थाहा छ मुक्त हुन्छु है यो यो प्योर पानीले हर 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 लागे नै अब यहाँबाट निक्लिम अलिकति माथि जाम यो मन्दिर हिन्दू मात्र नभएर बुद्धिस्टहरूले पनि त्यत्तिकै मान्नुहुन्छ होइन पाँच पोखरी महादेवलाई त्यसको छुट्टै आफ्नै विशेषताहरू छँदैछन् जन पूर्णिमाको दिनलाई विशेष दिन मानिन्छ ढुङ्गो हेर्नु कत्रो छ बाप्रे ऊ त्यहाँ माथिल्लो ठाउँतिर जाउँ है अब भ्यु पोइन्ट देख्न सकिन्छ दामी लेक पानीमा टक्क त्यो उतापट्टिको
त्यो चुचुरोको पुरा रिफ्लेक्सन आइरहेको छ, त्यसले गर्दा यस्तो दामी देखिरहेछ होइन, अनि पुरै देखिरहेछ। यही हो क्या मजा। अब अर्को मजा तपाईँहरूले हेर्दै हुनुहुन्छ, हाई त। पोखरी हजुरलाई यति राम्रो, यति मनमोहक कुरै नगर्नु न, यो सबसे ठुलो पोखरी रहेछ। अरू पोखरी भन्दा यो अलिक ठुलो चाहिँ पोखरी रहेछ। अनि क्यादेखि चाहिँ रिफ्लेक्सन हेर्नुहोस् होइन, त्यो पहाड, त्यो उतामाथिको, त्यो उतामाथिको चुचुरोको हेर्नु न, क्या राम्रो देखिया छ, क्या क्लिन छ। है के भन्नुहुन्छ त, अब यसरी छिर्ने हो नि त पानीभित्र। हर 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 महादेव। अरे चट्टो मजा आयो। अब यहाँबाट निक्लिनुपर्छ है त, अब यहाँबाट निक्लिनुपर्छ। हाम्रो यो सिरिज कस्तो लाग्यो, यो पाँच पोखरी कस्तो लाग्यो, दुई दिनमा हामीले कभर गरिभ्यायौँ पाँच पोखरीलाई होइन। अब घर जानु छ, घर जानलाई धेरै तल हिँड्नु छ है, जाड जाडो छ, घाम लागेन, हुस्सु हुस्सु छ है, रमाइलो छ। ल के हो के यस्तो, यो त ओहो यार, यो चुक्कि पिचुक्कि हुने रहेछ कि, स्पन्ज जस्तो पो छ त, स्पन्ज जस्तै छ हेर्नु त, झ्याउ झ्याउ के को झ्याउ हुन्छ, झ्याउ चाहिँ यस्तोलाई भन्दैन। यहाँ चाहिँ यसरी बत्ती बाल्दिनु रहेछ कि, यहाँ अब दाजु चाहिँ ए चरा भनेर खुन्नु मात्र आयो, यही गर्नु ल है त। फाइनल्ली यो भिडियो यति नै, पाँच पोखरी भ्रमण सकिएको अवस्था छ। भिडियो कस्तो लाग्यो, पाँच पोखरी कस्तो लाग्यो, एकचोटि आउनै पर्ने ठाउँ हो यो होइन, आउनुहुन्छ होला भन्ने आशा छ। सी यु इन द नेक्स्ट भिडियो, टिल देन टेक केयर, बाई बाई।